हजुर जयमसी सबैलाई ल हामी आजको सेवकाईको सम्बन्धमा परमेश्वरको वचनलाई पढिकन केही विचारहरू आजको प्रार्थनाको सेवकाईको सम्बन्धमा हामी हेर्नेछौँ र यसको निम्ति हामी भजन सङ्ग्रहको किताब 32 अध्यायबाट एक दुईवटा पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह किताब 32 अध्याय साम 32 32 अध्यायको हामी 6 र 7 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 32 अध्याय यसको 6 अनि 7 पद यहाँनिर यस प्रकारले लेखिएको छ। यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढीहरूमा ती उसको नजिक आउने छैनन्। 7 पद तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ। तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। स्याला। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएका हुन् अनि हामीसँग बात गरेका हुन् र हामीलाई प्रार्थनाको निम्ति परमेश्वरले आजको यो सेवकाको निम्ति तयार गराएका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति गर्नेछौँ र आजको यो सेवकाईको सम्बन्धमा हामीले भजन सङ्ग्रह 32 अध्यायको 6 अनि 7 पद जो हामीले पढ्यौँ यहाँबाट हामी तीनवटा विचारहरू प्रार्थनाको सम्बन्धमा हामी हेर्नेवाला छौँ। सबभन्दा पहिला प्रार्थनाको व्यक्ति, आज प्रार्थना गर्ने व्यक्ति चाहिँ आज कस्तो आज जीवन चाहिँ आज उसले जिरहेको हुनुपर्छ यो बारेमा हामी हेर्छौँ। दोस्रो हाम्रो हुन्छ प्रार्थनाको विषय, आज के विषयमा चाहिँ आज हामीले प्रार्थना गर्न पर्ने। अनि तेस्रो हाम्रो हुन्छ आज प्रार्थनाको उत्तर जसमा आज परमेश्वरले हामीलाई आज केही प्रबन्धहरू मिलाइदिन्छ जसमा भइकन अब हाम्रो जीवनलाई चाहिँ आज हामीले जिउनु पर्दछ। अहिलेको यो प्रकारको परिस्थितिमा, यो प्रकारको समस्यामा, यो प्रकारको आवश्यकतामा हाम्रो जीवनलाई कुन प्रकारले आज हामीले जिउन पर्ने यो तीनवटा विषयहरू लिकन आज हामी केही विचारहरू हेर्नेवाला छौँ। सबभन्दा पहिला प्रार्थना गर्ने व्यक्ति, यहाँनिर हामी 32 अध्यायको 6 पदमा एउटा आह्वान गरिएको कुरा यहाँनिर हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर भनिएको छ यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। यहाँनिर प्रार्थना गर्ने व्यक्तिको बारेमा यहाँनिर कुरा गरेको हामी देख्न सक्छौँ। उसलाई यहाँनिर भक्त भनेर भनिएको छ। हरेक भक्तले तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। अङ्ग्रेजीमा गडली भनेर लेखेको कुरा हामी पाउन सक्छौँ। एउटा ईश्वरीय व्यक्ति, ईश्वरको जीवनलाई, परमेश्वरको जीवनलाई लिकन चल्ने व्यक्ति भनिकन आज अङ्ग्रेजीमा लेखेको छ भने यहाँनिर नेपालीमा भक्तजन भनिकन यहाँनिर उल्था गरेको छ। अनि यसलाई यहाँनिर 11 पदमा आइकन हे धर्मी जनहरू हो भनिकन आज यस प्रकारले भनिएको छ। यसरी यो भक्तजन, धर्मी जनहरू यिनीहरू चाहिँ आज प्रार्थना गर्ने व्यक्ति हुन्। अनि हामी पनि आज प्रार्थना गर्दाखेरि यो आज निश्चयतामा आज हामी आएको हुनुपर्छ। हामी पनि परमेश्वरद्वारा आज धर्मी जनहरू हामी भएका छौँ। परमेश्वरद्वारा आज हामी यसपालि भक्तजन, परमेश्वरमा हामी एउटा भक्तजन हामी बनिएका छौँ र हामी चाहिँ अब प्रार्थना गर्ने निम्ति परमेश्वरले हामीलाई आह्वान दिनुहुन्छ। अब परमेश्वरलाई भेट्ने समय हुँदाखेरि नै, तपाईँलाई भेटाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। यस प्रकारले आज यो आह्वान आज गरेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। एउटा भक्तजनलाई, एउटा धर्मीजन जो पनि छ, यो धर्मीजनको लगाउमा चाहिँ किन चाहिँ आज परमेश्वरले यस प्रकारले प्रार्थना गर्ने उनीहरूलाई आह्वान गर्नुहुन्छ। किन हामी भजन सङ्ग्रह किताब 34 अध्यायमा एउटा पद हामी त्यहाँनिर लेखेको पाउन सक्छौँ। 34 अध्यायको 34 को 15 पदमा यहाँनिर लेखेको छ, परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुला रहन्छ। हामीले यो भक्तजनको अवस्थामा आज हामीले आउनुपर्छ, यो धर्मीजनको अवस्थामा आउनुपर्छ। किन यिनीहरूको निम्ति चाहिँ परमेश्वरले आफ्नो नेत्र सधैँ नै यहाँमाथि के गर्छ अरे लगाइराखेका हुन्छन् अरे। परमेश्वरलाई कसले खोजी गर्दैछ, यस्ता व्यक्तिको सारै संसारका चारैतिर उहाँका आँखा दौडिरहन्छ अरे भनिकन आज हामी त्यो समुएलको किताबमा लेखेको कुरा पनि, इतिहास किताबमा लेखेको पनि हामी के गर्न सक्छौँ पाउन सक्छौँ। अनि यहाँनिर भन्छ उहाँको कानहरू, आज परमेश्वरको जुन कान छ उनीहरूको पुकार सुन्न, धर्मीजनको पुकार सुन्न, भक्तजनको पुकार सुन्न खुला रहन्छ। अनि तल आइकन 17 पदमा भन्छ धर्मीजनले पुकार्दछन् अनि परमप्रभुले के हुनुहुन्छ सुन्नुहुन्छ। भक्तजनले जब पुकार्छन्, धर्मीजनले पुकार्छन्, आज परमेश्वरले उनीहरूको सुन्नुहुन्छ। उहाँको आँखा चाहिँ उनीहरूको प्रति सधैँ नै खुला रहन्छ अरे। कति मिठो कुरा यहाँ हामी पाउँछ। किन यो धर्मीजनले गरेको प्रार्थना चाहिँ प्रभावकारी हुन्छ है, एकदमै प्रभाव, यसले असर पार्छ अरे। यसले कुनै न कुनै काम गरी छोड्छ।
है। यसकारण आज हामी त्यो धर्मीजनको अवस्थामा आइकन हामीले परमेश्वरलाई के गर्नुपर्छ, हामीले धन्यवाद दिनुपर्छ। यहाँनिर याकुबको किताबमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। धर्मीजनको प्रार्थना जो भन्छ यो प्रभावकारी प्रार्थना हुन्छ, असरपूर्ण काम। आज यहाँनिर यो प्रार्थना के गर्छ हुन्छ। 5 अध्यायको याकुबको किताब जेम्स 5 अध्यायको 16 पदमा लेखेका हामी पाउँछौँ, तिमी निको हुनका निम्ति एक अर्काको सामु आफ्ना भुलचुकहरू मानिल्यौ र एक अर्काको निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। कति मिठो कुरा हामी पाउँछौँ। धर्मीजनले प्रार्थना गर्दा यति प्रभावशील प्रभावकारी यो प्रार्थना आज हुन्छ, असरपूर्ण यो प्रार्थना आज हुन्छ। त्यसले गर्दा धेरै कुराहरू आज के हुनसक्छ, प्राप्त गर्छ। हाम्रो आवश्यकता आज पुरा हुनसक्छ। हाम्रो आज जति समस्याहरू आज हल हुनसक्छ। हाम्रो रोग बिमारहरू आज निको हुनसक्छ। विभिन्न प्रकारको परिस्थितिबाट भइकन हामी गुज्रेको हुन्छौँ। यो कुरोको आज सबै समस्या समाधान आज प्रभुले के हुन्छ गरिदिनुहुन्छ। यसकारण आज धर्मीजन भइकन, आज भक्तजन भइकन हामीलाई प्रार्थना गर्ने निम्ति आज हामीलाई यस प्रकारले के गरेछ, आह्वान गरेछ। त को चाहिँ हुन् त यी भक्तजनहरू, यी धर्मीजनहरू? यहाँनिर यो वचन किताब 32 अध्यायमै 1-2वटा कुरा हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउनु। सबभन्दा पहिला धर्मीजनहरू चाहिँ ती हुन् है। यहाँनिर 32 अध्यायको 1 अनि 2 पदमा आज लेखेको छ, धन्य त्यो हो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। है, सबभन्दा पहिलो कुरा धर्मीजनको जीवनमा आज यो लाइफ अफ जस्टिफिकेसन, एउटा धर्मीकरणको जीवन आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। आज परमेश्वरद्वारा घोषित भएको, परमेश्वरद्वारा आज पाइएको धार्मिकतालाई लिकन जिउने जतिजना छन्, यहाँलाई हामी भक्तजन र धर्मीजन भनिकन आज हामी के हुन सक्छौँ, भन्न सक्छौँ। किनभने यहाँनिर यो पाप क्षमा कुरा जो लेखेको छ, पाप ढाकिएको छ, अधर्मको लेखा प्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन, यो धन्यको व्यक्तिहरू। यस विषयमा उनीहरूको धन्यताको बारेमा यहाँनिर कुरा गर्दाखेरि रोमीको किताबमा यहाँनिर यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। रोमीको किताब 4 अध्यायमा, रोमी किताब 4 अध्यायमा आज यहाँनिर यस प्रकारले लेखेको हामी यहाँनिर पाउन सक्छौँ। 4 अध्यायको यहाँनिर 6 पददेखि कुरा रहेछ, 5 पददेखि कुरा रहेछ। तर जसले काम गर्दैन तर भक्तिनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसका निम्ति विश्वास धार्मिकता ठहरिन्छ। 6 पदमा परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्, जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो। यसमा आज एउटा धर्मी व्यक्ति जो हुन्छ, आज धर्मीकरणमा आएको जो पनि व्यक्ति छ, जसलाई आज भक्तजन भनिकन आज हामी भन्न सक्छौँ, जसलाई धर्मीजन भनिकन आज हामी भन्न सक्छौँ है। आज यो लाइफ अफ जस्टिफिकेसन, धर्मीकरणको जीवन लिकन जिउने व्यक्तिले प्रार्थना गर्दाखेरि चाहिँ त्यो प्रार्थना चाहिँ असरपूर्ण के हुन जान्छ, बन्न जान्छ। त्यो प्रार्थना चाहिँ प्रभावकारी आज के हुनसक्छ, बन्न सक्छ। यसकारण परमेश्वरले आज यो विचार आज हामीलाई यहाँनिर दिनुभएछ। आज हामी भक्तजन भइकन हामीले के गर्नुपर्छ अरे, परमेश्वरलाई भेट्ने समय हुँदाखेरि नै हामीले के गर्नुपर्छ, प्रार्थना हामीले गर्नुपर्छ। दोस्रो कुरो यहाँ हामी पाउँछौँ 5 पदमा, 32 अध्यायको 5 पदमा, मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने म परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। यहाँनिर दोस्रो आज क्वालिटी, दोस्रो गुण आज यो धर्मीजनमा, यो भक्तजनमा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यो चाहिँ हो लाइफ अफ स्याङ्क्टिफिकेसन, पवित्रताको जीवन। आज लाइफ अफ भिक्ट्री पनि हामी भन्न सक्छौँ, एउटा विजयीको जीवन। आज पापले उसमाथि राज्य गर्न पाउँदैन। किन लगातार उसले के गरिन्छ, आफ्नो अपराधलाई स्वीकार गरेको हुन्छ। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ, मेरो अधर्म लुकाएन। उसले त्यो पापलाई चाहिँ रहनै दिँदैन थियो। आज कहीँ त्यो प्रकारको अवस्था उसको जीवनमा आयो भने त्यो धर्मी व्यक्तिले आज भक्तजनले आज के गरिहाल्थ्यो, त्यो पापलाई एकदमै हटाउने आज कोसिस उसले गरिहाल्थ्यो। प्रभुको सामु स्वीकार गरिहाल्थ्यो, प्रभु यो कुरा पो मेरो जीवनमा आयो, यो अपराध पो मेरो जीवनमा आयो, यो पाप पो मेरो जीवनमा आयो, यो अधर्म पो मेरो जीवनमा देखा पर्यो, तपाईँले क्षमा गरिदिनुहोस्। उसले आफ्नो पापलाई स्वीकार गरिहाल्छ। अनि यहाँ के हुन्छ, तपाईँले मेरो पापको अधर्म क्षमा, प्रभुले तुरन्तै फेरि क्षमा गरिदिइहाल्नुहुन्थ्यो, आफ्नो रगतले के गरिदिनुहुन्थ्यो, धोइहाल्नुहुन्थ्यो। अनि त्यो व्यक्तिले सधैँ नै आफ्नो जीवनलाई यो प्रकारले पवित्रतामा कायम गरिराखेको, पापले उसमाथि के गर्न सक्दैन, राज्य गर्न सक्दैन। रोमीको किताबमा यो कुरो लेखेको हामी यहाँनिर पाउन सक्छौँ। रोमी किताब यहाँनिर 6 अध्यायमा, रोमी किताब 6 अध्यायको यहाँनिर 14 पदमा लेखेको छ, किनभने पापले
तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अनुग्रहले गर्दाखेरि आज प्रभुले हाम्रो पाप आफ्नो रगतले सधैँ नै उहाँले धोइदिनुहुन्छ, पवित्र राख्नुहुन्छ। यसरी पवित्रताको जीवन लिकन जिउने व्यक्तिहरू उनीहरू चाहिँ भक्तजन भनिकन, आज धर्मीजन भनिकन आज हामी के गर्न सक्छौँ भन्न सक्छौँ। तेस्रो कुरा हामी यहाँनिर पाउँछौँ, आज भक्तजन पवित्र भक्तजन आज धर्मीजनहरू भनेका चाहिँ को हुन्। यहाँनिर हामी 8 पदमा हामी लेखेको देख्छौँ, 32 अध्यायको 8 पदमा, वचन संहिता किताब 32 अध्यायको 8 पदमा, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। आज धर्मीजन भक्तजन चाहिँ ती हुन् जो चाहिँ आज सधैँ नै परमेश्वरद्वारा सिकाइएका हुन्छन्, जो चाहिँ परमेश्वरको शिक्षामा आज उनीहरू के हुन्छन् बनिरहेका हुन्छन्, जो चाहिँ परमेश्वरको अगुवाईमा आज उनीहरू सधैँ के गर्छन् रहिरहन्छन्। यो मौका यो सौभाग्य हामीले कहाँ प्राप्त गर्न सक्छौँ, जब हाम्रो जीवन चाहिँ लाइफ अफ स्याङ्चुरी, आज पवित्र स्थानको जीवन अर्थात् मण्डलीको जो पनि जीवन छ, मण्डलीको साथमा सङ्गति गर्ने हाम्रो जो पनि जीवन छ, यो जीवनले चाहिँ आज हामीलाई सधैँ नै आज परमेश्वरको शिक्षामा के गर्छ बनाइकन। किन हामीले आज पढिरहेको छौँ त्यो पदलाई, यशाया किताबमा हामी देख्छौँ, यशाया किताब 2 अध्यायको 2 पदमा, परमेश्वरको घरमा मात्र आज के गरिन्छ त्यो शिक्षा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। सिक्न पर्ने कुराहरू आज त्यहाँ नै हामी के गर्न सक्छौँ सिक्न सक्छौँ। यशाया किताब 2 अध्यायको 3 पदमा लेखेको छ, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबको परमेश्वरको व्यवस्था यरुशलेमबाट ल माफ गर्नु होला, थोरै डिस्ट्रप्सन भयो। र हामीले के कुरा गरिरहेको थियौँ भने आज भक्तजन जो पनि छन्, आज पवित्र धर्मीजन जो पनि छन्, त्यसले चाहिँ आज प्रार्थना गर्ने व्यक्तिहरू है, प्रार्थना गर्ने व्यक्तिको बारेमा हामीले हेरिरहेका छौँ। यहाँनिर तेस्रो विचार हामी देख्छौँ, आज भक्तजन चाहिँ ती हुन्, धर्मीजन चाहिँ ती हुन् जसले चाहिँ आज मण्डलीको साथमा सङ्गति गर्ने जीवन, लाइफ अफ स्याङ्चुरी, आज पवित्र स्थानमा सङ्गति गर्ने जीवन चाहिँ आज उनीहरूले राखे। किन त्यहाँनिर चाहिँ आज मण्डलीमा चाहिँ आज परमेश्वरको शिक्षालाई आज हामी के हुन सक्छौँ हासिल गर्न सक्छौँ। यहाँनिर प्रभुले आज हामीलाई के हुनुहुन्छ, भजन सङ्ग्रह 23 अध्यायको 2 पदमा लेखेको छ, उहाँले हामीलाई हरिया खर्खरमा सुताउनुहुन्छ। हरियो खड्कले आज परमेश्वरको आज वचनको शिक्षालाई आज के गर्दछ बताउँदछ। उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ। आज परमेश्वरको वचनमा जो पनि शान्ति आज हामी पाउँछौँ त्यो कुरो यहाँनिर बताएको छ भने, तृप्तिको विषयमा बताएको छ भने 3 पदमा लेखेको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गहरूमा डोर्याउनुहुन्छ। आज परमेश्वरले यस प्रकार हामीलाई उहाँको नामको खातिर डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। यसको यहाँनिर हामीले अहिले हेरिरहेको जो पनि कुरा छ 32 अध्यायको 8 पदमा, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। आज धर्मीजन भक्तजन चाहिँ ती हुन् जसले चाहिँ आज परमेश्वरको शिक्षालाई आज उनीहरूले आफ्नो जीवनमा लिइरहेको हुन्छ अनि आज परमेश्वरले उनीहरूलाई सिकाइरहेको हुन्छ अनि परमेश्वरको अगुवाईमा रहने लोकहरू। अनि यो चाहिँ मण्डलीको सङ्गतिमा रहने जीवनलाई चाहिँ आज हामी यस प्रकारले है आज जीवन जिउने व्यक्तिलाई चाहिँ आज धर्मीजन या त भक्तजन भनिकन आज हामी के हुन सक्छौँ भन्न सक्छौँ। चौथो कुरो यहाँ हामी पाउँछौँ 32 अध्यायको 9 पदमा आज लेखिएको छ, भजन सङ्ग्रह, तिमीहरू समझ नभएको घोडा वा खच्चड जस्ता नहो जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र त ती तिम्रा नजिकमा आउँछन्। यहाँनिर आज हाम्रो जीवन भक्तजनको मानिसहरूको जीवन चाहिँ कस्तो हुन्छ, यहाँनिर यस्ता व्यक्तिहरू छन् जसको चाहिँ समझ नभएको घोडा जस्तो मूर्ख भनेर आज हामी के गर्न सक्छौँ भन्न सक्छौँ, जो चाहिँ नियन्त्रणमा छैन, उनीहरूको मुखमा लगाम लगाउनु पर्छ, करेली लगाउनु र मात्र आज उनीहरू नियन्त्रणमा आउन सक्दछन्। तर यस्ता व्यक्तिहरू है, यस्ता व्यक्तिहरू होइन, तर आज परमेश्वरले भक्तजन उहाँले चाहनाका भक्तजन चाहिँ ती हुन् जसमा चाहिँ समझ छ है, समझ भएको व्यक्ति अर्थात् नियन्त्रणमा आफैलाई ल्याउन सक्ने व्यक्ति, जसले आज राम्रो के हो नराम्रो के हो आज छुट्याउन सक्छ। यसलाई हामी लाइफ अफ म्याच्युरिटी, एउटा पाकोपनमा आएको जीवनलाई आज हामी के हुन सक्छौँ भन्न सक्छौँ, एकदम सिद्ध भएको है, सिद्ध अवस्थामा आएको जो पनि जीवन छ लाइफ अफ म्याच्युरिटी। यस्ता जीवन व्यतीत गर्ने लोकहरू चाहिँ आज के हुन्छन् अरे है, उनीहरू एकदमै समझदार हुन्छन्। आज उनीहरू के हुन्छन्, उनीहरूले आज आफूलाई नियन्त्रणमा सेल्फ कन्ट्रोल गर्न सक्छन्, आफूलाई संयममा आज उनीहरूले के हुन सक्छन् राख्न
राख्न सक्छन्। उनीहरूले प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको उत्तर प्रभुले के हुन्छ दिनुहुन्छ। यसमा आज समझ भएका जो लोकहरू अनि आज यसपालि आफूलाई नियन्त्रणमा ल्याउने लोकहरू यिनीहरूलाई चाहिँ आज पाकोपनको जीवन भनिकन हामी भन्न सक्छौँ, लाइफ अफ म्याच्युरिटी। अनि आज यहाँ भक्तजनहरू चाहिँ यस प्रकारले यो लाइफ अफ म्याच्युरिटी पाकोपनको जीवन उनीहरूले जिइरहेका हुन्छन्। एफिसी किताब 5 अध्यायको आज यहाँनिर 5 अध्यायको 16 पद 17 पदमा लेखिएको छ, समय खेर जान नदेऊ किनकि दिन खराब छ, यसकारण मूर्ख नहो तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो है। यसकारण यहाँनिर हामी देख्छौँ यो प्रकारले एउटा समझदार मान्छे भइकन आज समझदार मान्छे जो पनि छ, आफूलाई नियन्त्रणमा ल्याउन सक्ने जो पनि मान्छे छ है, आज एउटा पाको अवस्थामा आएको मान्छे, यिनीहरू चाहिँ भक्तजन हुन्। यिनीहरू चाहिँ आज कस्तो जन हुन् है, आज यिनीहरू चाहिँ आज धर्मी जनहरू हुन्। अब पाँचौँ कुरो आज भक्तजनको लगाउमा यहाँ हामी भजन सङ्ग्रह किताब 32 अध्यायबाट हामीले हेरिरहेका छौँ। भजन सङ्ग्रह 32 अध्यायको यहाँनिर अर्को पद यहाँनिर हामी पाउँछौँ जहाँनिर आज भक्तजनहरू कस्ता हुन्छन् त्यो विषयमा यहाँनिर के छ लेखिएको छ। 32 अध्यायको 10 पदमा दुष्टमाथि धेरै शोक आइपर्नेछन् तर जसले परमप्रभुमाथि भरोसा राख्दछ उसलाई करुणाले घेरा हाल्नेछ, कृपाले दयाले घेरा हालिएको जो पनि व्यक्ति छ अथवा परमप्रभुमाथि भरोसा राख्ने जो पनि व्यक्ति छ, यिनीहरूलाई आज भक्तजन भनिकन आज हामी के भन्न सक्छौँ, उनीहरूको सधैँ भरोसा परमप्रभुमाथि हुन्छ है। उनीहरू चाहिँ सधैँ नै त्यसले गर्दाखेरि प्रभुले आफ्नो कृपाले आफ्नो दयाले उनीहरूलाई के हुन्छन् घेरिराखेका हुन्छन्। यसलाई हामी एउटा लाइफ अफ ग्लोरी एउटा महिमितपूर्ण जीवन व्यतीत गरेको व्यक्तिलाई आज हामी के हुन सक्छौँ भन्न सक्छौँ है। किनभने यहाँनिर रोमीको किताब 9 अध्यायमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ, दयाको घेराभित्र रहेकाहरूलाई चाहिँ परमेश्वरले के विचार उहाँले राख्नुभएको छ त्यो रोमी किताब 9 अध्यायमा त्यसलाई हामी के हुन सक्छौँ देख्न सक्छौँ। 9 अध्यायको 23 पदमा यो उहाँले महिमाका निम्ति पहिलेदेखि नै तयार पार्नुभएको दयाका भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनु भयो। यसरी यो दयाको घेराभित्र रहेका व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले आफ्नो महिमा यस्ता व्यक्तिहरूबाट आफ्नो महिमा परमेश्वरले के हुन्छ लिनु। यस्ता धर्मीजनहरू जो पनि छन्, यस्ता भक्तजनहरू जो पनि छन्, यिनीहरूको जीवन चाहिँ एउटा महिमापूर्ण जीवन, आज परमेश्वरको महिमालाई लिकन परमेश्वरको महिमापूर्ण त्यो स्वभावलाई लिकन स्वरूपलाई लिकन उनीहरूले आफ्नो जीवनलाई के हुन्छन् यापन गरेका छन्। यस्ता व्यक्तिहरूलाई आज यहाँनिर यस प्रकारले भनिएको छ, उनीहरूले जब पुकारा गर्छन् अरे धर्मीजनले पुकारा गर्छन् प्रभुले के हुन्छ उनीहरूको पुकारलाई आज उहाँले के हुन्छ सुन्नुहुन्छ। यो पहिलो विषय हाम्रो जो पनि थियो, पहिलो पोइन्ट हाम्रो जो पनि थियो है, प्रार्थना गर्ने व्यक्ति एउटा धर्मीजन भक्तजन हुनुपर्छ र उनीहरू यो 5 प्रकारको जीवन आज उनीहरूले यापन गरे। एउटा धर्मीकरणको जीवन, एउटा पवित्रताको जीवन, एउटा विजयीको जीवन, एउटा त्यहाँदेखि हामी देख्छौँ है मण्डलीको साथमा सङ्गति गर्ने जीवन, अनि अर्को कुरा हामीले के देख्यौँ भने है एउटा जुन पनि जीवन हुनुको जो पनि जीवन चाहिँ एउटा पाकोपनको एउटा जीवन, अनि 5औँ कुरा हामीले हेऱ्यौँ महिमापूर्ण जीवन। यस प्रकारको व्यक्तिहरू चाहिँ धर्मी बनिकन भक्त बनिकन उनीहरूले परमेश्वरलाई के हुन सक्छन् प्रार्थना गर्दाखेरि उनीहरूको प्रार्थनाको उत्तर चाहिँ आज हामी के हुन सक्छौँ पाउन सक्छौँ। अब दोस्रो कुरा हामी जो पनि हेर्न गइरहेको छौँ प्रार्थनाको विषय है। आज किन चाहिँ हामीले अब प्रार्थना गर्नुपर्ने, धर्मीजनहरूले चाहिँ किन त्यहाँनिर प्रार्थना गर्नुपर्ने, किन यहाँनिर हामी यो 32 अध्यायबाट हामीले यो अध्ययन हामीले गरिरहेका छौँ है। यहाँनिर हामी देख्छौँ 3 प्रकारको अवस्था आएको छ, जुन अवस्थाको कारणले गर्दाखेरि अब भक्तजनलाई भनिएको छ तिमीले परमेश्वरलाई भेट्ने समय हुँदाखेरि नै अब के गर पुकार गर। अहिले यस्तो खालको परिस्थिति आएको छ जुन परिस्थितिले गर्दाखेरि अब हामीलाई परमेश्वरले के गर्छ टाढो गराउँछ। आज परमेश्वरदेखि हामीलाई यसले अलग गराउँछ, परमेश्वरको सङ्गतिदेखि यसले हामीलाई टाढो गराउँछ। यसकारण परमेश्वरले भन्नुहुन्छ यो समय आज हुँदाखेरि नै, परमेश्वरलाई भेट्ने समय हुँदाखेरि नै आज धर्मीजनले भक्तजनले के गरोस् प्रार्थना गरोस् भनिकन यहाँ लेखेको छ। यसकारण हामी यहाँनिर 3 प्रकारको अवस्था यो संसारमा आएको आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। आज हाम्रो जीवनमा आएको धर्मीजनहरूको जीवनमा आएको हामी के हुन सक्छौँ देख्न सक्छौँ। संसारका मान्छेहरूमा आएको जीवन हामीले, यसकारण हामीले के गर्नुपर्छ अब प्रार्थना गर्नुपर्छ। यो 3वटा कुराहरू चाहिँ हाम्रो निम्ति प्रार्थनाको विषय आज के गर्न जान्छ बन्न जान्छ। सबभन्दा पहिलो जीवन जो पनि छ 32 अध्यायको यहाँनिर आज 3 पदमा आज लेखेको छ, जब म चुप लागेँ, जब मैले प्रार्थना गर्न छोडेँ तब मेरा हड्डीहरू दिनभरिको मेरो ऐया आत्थाले गर्दा सुके। यानि ऐया आत्थाको जीवन है। यहाँनिर अङ्ग्रेजीमा रोरिङ भनेर लेख्छ, अनि कहीँ आज यसपालि यो आज जुन पनि आज त्यहाँनिर लेखेको जुन पनि कुरा छ एउटा आज शोकले भरिएको जीवन, एउटा शोकित जीवन है, सुस्केर हाल्ने जीवन है, त्यहाँनिर त्यो प्रकारले लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। यसकारण यहाँनिर ऐया आत्थाको जीवनले गर्दाखेरि आज यो एउटा विषय आज हाम्रो निम्ति बन्न गएको छ। हामीले प्रार्थना के गर्नुपर्छ किन यस्तो अवस्था आउँछ हामी त्यसलाई के हुन्छौँ हेर्नेवाला छौँ। दोस्रो जो पनि जीवन छ आज जो पनि जसको निम्ति आज हामीले प्रार्थना गर्नुपर्छ 4 पदमा, किनकि दिनरात तपाईँको हात म माथि गरौँ भएर रह्यो
मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तित भयो। दोस्रो जीवन जो पनि अहिले हामीले व्यतीत गर्न परिरहेको छ। अहिले संसारमा यो कुरा आज आएको छ, यो चाहिँ खडेरीको जीवन है। पहिलो जीवन आइया आथाको जीवन, दोस्रो जीवन हामी देख्छौँ खडेरीको जीवन, अनि तेस्रो जीवन यहाँनिर हामी पाउँछौँ 6 पदमा लेखेको छ। यसकारण हरेक भक्तले तपाईँलाई भेटाउन सक्ने समयमा तपाईँसँग प्रार्थना गरोस्, निश्चय नै गहिरा पानीका बाढीहरूमा है ती तिम्रा नजिकमा आउने छैनन्। तेस्रो जो पनि अवस्था छ है, आज पानीको बाढीको जीवन जो पनि जीवन छ, यो जीवनबाट भएको फ्लड्स भनेर अङ्ग्रेजीमा लेखेको कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ। भल बगेर आइरहेको छ, बाढी त्यहाँनिर के रहेछ आइरहेको छ। यो कुन प्रकारको बाढी हो, कुन प्रकारले आज यो प्रकारको अवस्थामा आज हामी पढ्न गए, जसले निम्ति आज हामीले प्रार्थना अब हामीले के गर्नुपर्छ गर्नुपर्छ, अय्या अथाको जीवनबाट छुटकारा पाउनु निम्ति, आज यो खडेरीको जीवनबाट छुटकारा पाउनु निम्ति, आज यस प्रकारले यो बाढीको जीवनदेखि छुटकारा पाउनु निम्ति हामीले प्रार्थना निरन्तर आज के गर्नुपर्छ गरिरहनु छ। भक्तजनले प्रार्थना गरोस्, किन यस्तो समय आएको छ, यस्ता परिस्थितिले गर्दाखेरि आज हामी परमेश्वरदेखि टाढो हुन सक्छौँ। त्यसले गर्दा परमेश्वरलाई भेटाइने समयमा नै अब हामीले के गर्नुपर्छ प्रार्थना हामीले गर्नुपर्छ। अय्या आत्थाको जीवनको लगावमा हामी दुईवटा कुराहरू हामी के गर्न सक्छौँ हामी पाउनु छ। यसले चाहिँ सङ्कष्टको जीवनलाई, एउटा कष्टको जीवनलाई के गर्दछ, जब हामी कष्टमा भइकन आज हामी गइरहेको हुन्छौँ त्यति बेला आज हामीलाई कति पीडा हुन्छ, भित्र अय्या आथा भइरहेको हुन्छ, सुस्केर त्यहाँनिर हामी हालिरहेको हुन्छ, के भयो नि, कस्तो अवस्था भयो नि भन्ने प्रकारको अवस्था त्यहाँनिर आएको हामी देख्छौँ। एउटा चाहिँ बाहिर शोक है, बाहिरको कष्ट त्यहाँनिर आउँदो रहेछ है, जसलाई चाहिँ मिश्रको कष्ट भनेर आज परमेश्वरको वचन लेखेको छ। यसलाई हामी संसारमा आइने कष्टलाई पनि आज हामी के हुन सक्छौँ बताउन सक्छौँ। हाम्रो जीवनमा आउने रोग बिमारहरू, हाम्रो जीवनमा आउने गरिबीका कुराहरू, हाम्रो जीवनमा आउने घटीकमी कुराहरू, समस्याका कुराहरू है, जसले आज हामीलाई कष्ट दिन्छ, हामीलाई आइया आथा बनाउँछ, हामीलाई सुस्केर हाल्ने आज यसले के गर्छ बताइरहेको हुन्छ है, आज यसमा बनाइरहेको हुन्छ। यो प्रकारको अवस्थामा आज हामीले प्रभुको समक्ष आइकन प्रार्थना हामीले गर्नुपर्छ, किन प्रभु यो अय्या आथाको जीवन मेरो जीवनमा आयो। र पहिला हामी देख्छौँ यहाँनिर है मिश्रको कष्ट भनेर यहाँनिर भनिएको छ, अनि अर्को कष्टलाई चाहिँ वर्तमान समयको कष्ट भनेर आज भनेको हामी दुईवटा कष्टको बारेमा आज हामी के गर्नेवाला छौँ हेर्नेवाला छौँ। यो चाहिँ अय्या आथाको जीवन, यानि हामी प्रस्थानको किताबमा एक्सोडसमा प्रस्थानको किताबमा यो कुरा हामी के हुन सक्छौँ यहाँनिर देख्न सक्छौँ। प्रस्थान किताब 2 अध्यायमा, प्रस्थान किताब 2 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यहाँनिर के लेखेको छ भने 2 अध्यायको 23 पदमा, अनि इजरायलीहरूले दासत्वको कारण सुस्केर हाले, उनीहरू चिच्याए, दासत्वको कारणले उनीहरूको चिच्याहाट परमेश्वर कहाँ पुग्यो, अनि परमेश्वरले उनीहरूको अय्या आथा सुन्नुभयो, अनि परमेश्वरले अब्राहम, इजाक र याकुबसँग बाँध्नु भएको आफ्नो बाचा सम्झनु भयो, अनि परमेश्वरले इजरायलमाथि दृष्टि लाउनु भयो र परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो। हामी 3 अध्यायको यहाँनिर हामी अर्को कहाँनिर पाउँछौँ भने 9 पदमा हामी पाउँछौँ, अनि अब हेर इजरायलीहरूको चिच्याहाट म कहाँ आएको छ र मिश्रीले उनीहरूमाथि गरेको थिचोमिचो मैले देखेको छु। 17 पदमा, अनि मैले भनेको छु म तिमीहरूलाई मिश्रको कष्टबाट छुटकारा दिएर आज तिमीलाई दुध र मह बग्ने देशमा पुर्याउनेछ। आज परमेश्वरले यो अय्या आथालाई उहाँले देखिरहनु भएछ, जो आज मिश्रको कारणले गर्दाखेरि, आज यो संसारको कारणले गर्दाखेरि आज मान्छे जातिको जीवनमा के गरेछ आएको छ। यसकारण यो समयमा आज मान्छे जाति हामी पनि है, आज विश्वासी जनहरू पनि आज यसको अय्या आथा हामीले गरेको हुन्छौँ, सुस्केर हामीले हालिरहेको छ। किन यस्तो भयो, किन मलाई यो प्रकारको अवस्था भयो। यहाँनिर मिस्त्रीहरूले के गरिरहेको छन्, यहाँनिर 1 अध्यायमा आज हामी देख्छौँ आज यो प्रकारको अवस्थामा यो संसारले आज हामीलाई पारिरहेको हुन्छ। हामी लादिएका है, भारले लादिएका व्यक्तिहरू जस्तो यहाँनिर हामी भएको छ। यहाँनिर हामी 1 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 11 पदमा हामी पाउँछौँ। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर, मिस्त्रीहरूले भारीहरू लदाएर कष्ट दिनका निम्ति है, आज यो कष्ट आएछ, भारी उनीहरूले लदाइदिइरहेको छ। यो संसारको जो पनि भारी छ, यो संसारको जो पनि चिन्ता फिक्रीको कुरा छ, यसकारण प्रभुले आज आह्वान दिएको छ, हे परिश्रम गर्ने र बोझले लादिएकाहरू, भारले लादिएकाहरू, आज यो प्रकारको अवस्थामा आज हामी आया आथा गरेको छ। भारले जब हामी थिचिन्छ गर्छ हामी है, यो सुस्केर आज हामी के हुन्छौँ हालिरहेका हुन्छ। यो प्रकारको अवस्था आज हाम्रो जीवनमा के गर्छ आउँछ संसारको कुराले पनि। यसकारण परमेश्वरको वचनले भन्छ संसारमा तिमीलाई कष्ट हुन्छ। यौना र चिसो संसार 16 अध्यायको 33 पदमा, संसारलाई तिमीलाई कष्ट हुन्छ तर तिमीले ढारस बाँध, मैले संसारलाई के गरेको छु जितेको छु। हाम्रो परमप्रभु संसारमाथि विजय परमेश्वर हुनुभएको खण्डमा आज उहाँले आज हामीलाई के गर्छ, यो प्रकारको अय्या आथाको अवस्थादेखि उहाँले आज हामीले के हुन सक्नुहुन्छ छुटकारा उहाँले दिनुहोस्। यसकारण आज हामीले पुकार गर्नुपर्छ र प्रभुले धर्मीजनहरूले जब पुकार्छन् अरे परमेश्वरले के हुन्छ अरे उनीहरूलाई त्यो कष्टबाट के हुन्छ अरे छुटकारा उहाँले दिनुहुन्छ। भजन सङ्ग्रह किताब 34 अध्यायमा हामी यो कुरो देख्छौँ। भजन सङ्ग्रह किताब 34 अध्यायमा
64 अध्यायको 6 पदमा यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो र उसलाई उसका सबै कष्टहरूबाट बचाउनु भयो। अर्को जग्गामा यहाँनिर लेखेको हामी यहाँनिर पाउन सक्छौँ 17 पदमा धर्मी जनले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई सबै कष्टहरूबाट उनीहरूलाई छुटकारा दिन्छ। अहिलेको यो परिस्थितिले पनि आज हामीलाई यस प्रकारको अवस्थामा के गरेछ ल्याएको छ, अय्या अथाको अवस्थामा के गरेछ ल्याएको हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर रोमी किताब यो दोस्रो कष्ट, पहिला कष्ट हामीले हेऱ्यौँ मिश्र देशको जो पनि कष्ट छ अर्थात् संसारमा आइने जो पनि कष्ट, अनि यहाँनिर जसले गर्दा हाम्रो जीवन अय्या अथाको जीवन आज भएको छ भने 8 अध्यायको रोमी किताब 8 अध्यायको 18 पदमा लेखेको छ, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू भनेर त्यहाँनिर के रहेछ लेखेको हामी देख्न सक्छौँ। के भयो यो के कष्ट यो हो, यसले पनि अय्या अथा हाम्रो जीवनमा के रहेछ ल्याएको छ। अहिलेको वर्तमान समयको आज संसारको परिस्थितिले आज जो पनि ल्याएका जुन कुराहरू छ, यो महामारीले ल्याएका कुराहरू, आज सब प्रकारको पोल्युसनले आज ल्याएका जुन पनि कुराहरू छ, मान्छे जातिको आज विभिन्न प्रकारका प्रयासहरूबाट भइरहेको कुराहरू, संसार आज दूषित भएर आज गएछ, पोल्युटेड भएर आज गएको छ, योले संसारलाई आज कति आज पीरमा आज के गरेको रहेछ पारेको रहेछ। यस कारण यहाँनिर है यो अहिलेको वर्तमान समयको दुःख कष्टहरूको बारेमा यहाँनिर लेखेको हामी पाउँछौँ। यहाँनिर आज त्यही 22 पदमा रहेछ 22 मा, किनकि हामी जान्दछौँ 8 अध्यायको 22 पदमा, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ अय्या अथा गरिरहेको र प्रसूति वेदनामा तडपिरहेको छ। अनि 23 पदमा यसरी लेखेको छ, अनि तिनीहरू मात्र होइनन् तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफूभित्र अय्या आथा गर्दछौँ। यो प्रकारको परिस्थितिबाट भइकन जब हामी गइरहेको हुन्छौँ, भित्र हाम्रो हृदयबाट अय्या आथा एउटा सुस्केरा त्यहाँनिर के हुन्छ निस्किरहेको हुन्छ। यो वर्तमान समयको आज परिस्थितिले गर्दाखेरि, वर्तमान समयका दुःख कष्टले गर्दाखेरि यो प्रकारको, तर आज यो चाहिँ हाम्रो भित्र आत्मिक जीवन, अघिको जो पनि मिश्रको सङ्कष्ट छ यो बाहिरी जीवनमा आउने दुःख कष्ट कुराहरू, तर भित्र एउटा जीवनमा पनि एउटा दुःख कष्ट त्यहाँनिर भइरहेको हुन्छ, एउटा कष्टमय समयबाट भइकन हामीलाई जानु, किनभने त्यहाँनिर चाहिँ एउटा बदलाव, त्यहाँनिर एउटा चेन्ज त्यहाँनिर आइरहेको छ। त्यति चेन्ज चाहिँ के छ भने हाम्रो यो प्राकृतिक शरीर जो पनि छ, हाम्रो यो नेचुरल जो पनि आज शरीर जो बडी छ, यो चाहिँ आज के हुनुपर्छ, आज एउटा स्वर्गीय शरीरमा एउटा आत्मिक शरीरमा के हुनु पर्दछ परिवर्तन आज हुनुपर्ने आज त्यो आवश्यकता। यस कारण यो चेन्ज आउन परेको खण्डमा आज त्यो प्राकृतिक अवस्थादेखि हामी आज आत्मिकी अवस्थामा आउनको निम्ति है यो विभिन्न प्रकारको परिस्थितिले नै यो दुःख कष्टले नै आज हामीलाई के गर्छ आज बनाउँदै के गर्दो रहेछ लाँदो रहेछ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्यायको 44 पदमा यो कुरो लेखेको छ, एउटा प्राकृतिक शरीर छरिन्छ। 15:44 एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ, अनि एउटा चेन्ज त्यहाँनिर आउनुपर्छ। भित्र अब त्यो काम चाहिँ आज भइरहेको हुन्छ। त्यस कारण यो बाहिरको दुःख कष्टहरूले गर्दाखेरि है यो सङ्कष्ट जो पनि छ यसले चाहिँ अब के गर्छ, भित्र हामीलाई एउटा महिमापूर्ण स्वतन्त्रताको निम्ति यसले हामीलाई तयार गरेको हुन्छ। एउटा चेन्ज प्राकृतिक शरीरदेखि आज त्यो महिमित शरीरमा आज परिणत हुने त्यो चेन्जले चाहिँ एउटा आज अय्या अथाको जीवन आज हामीले के गर्नुपर्दछ व्यतीत गर्नुपर्दछ। रोमी किताब 8 अध्यायको 21 पदमा, किनकि सृष्टि आफैले पनि विनाशको बन्धन, यो विनाशको बन्धनमा रहेको कारणले गर्दाखेरि सृष्टि आफै पनि साथै हामी पनि है बन्धनबाट छुटकारा पाएर परमेश्वरको सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछन्। आज हामी त्यो स्वतन्त्रता आज हामीले प्राप्त गर्छौँ। यसकारण त्यो बन्धनमा आज हामी रहेका छौँ, त्यो विनाशको बन्धनमा, आज त्यो प्राकृतिक शरीरको बन्धनमा। यो शरीर जो पनि हाम्रो छ यो शरीरले आज हामीले के हुन्छ कष्ट दिइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। अनि बाहिरको यो शरीर अब के हुनुपर्छ नाश हुँदै जानुपर्छ। भित्र एउटा मनुष्यत्व आज सृष्टि गरिनुपर्छ, भित्र एउटा मनुष्यत्व आज के गर्नुपर्छ बनिनुपर्छ है, जो चाहिँ आज एउटा महिमित शरीर, एउटा आज आत्मिक शरीर भनिकन अघि हामीले त्यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायको 44 पदमा हामीले के गरेका थियौँ पढेका थियौँ। दोस्रो कोरिन्थी किताब 4 अध्यायमा आज यो कुरो के गरेछ लेखेको हामी देख्न सक्छौँ। आज हामीलाई त्यो आत्मिक शरीर प्राप्त गर्ने निम्ति यो अय्या अथाको जीवन आज हामीले के गर्नुपर्दछ व्यतीत गर्नुपर्छ। 3 अध्यायको दोस्रो कोरिन्थी किताब 3 अध्यायको 16 पदमा, यही कारणले हामी हिम्मत हार्दैनौँ तर हामी प्रार्थना गरिरहन्छौँ, अनि प्रभु हामी बनिरहन्छौँ, सङ्गतिको जीवन हामी लागिरहन्छौँ, यो धर्मीकरणको जीवन पवित्रताको जीवन हामी लिइरहन्छौँ, पाको पनामा हामी आइरहन्छौँ है। अनि आज हामी यस प्रकारले के हुन्छ हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि
भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको हुन्छ। 17 पदमा, किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रो निम्ति नाप्नै नसकिने सदा रहने भारी महिमा के गर्छ उत्पन्न गर्छ। यस प्रकार हामी त्यो महिमित शरीरमा आज हामी के हुन्छौँ, परिवर्तन आज हामी हुन्छ, जो चाहिँ ख्रिस्टको शरीर, जो ख्रिस्टको रूप हो, उहाँको स्वभाव जो पनि छ, उहाँको जीवन जो पनि छ। अनि त्यो जीवनलाई लिकन हामी त्यो नयाँ आकाश अनि नयाँ पृथ्वीमा हामी के गर्ने छौँ, प्रवेश। तर त्यो समय त्यो जग्गामा पुग्नको निम्ति, त्यो अवस्थामा हामी आउन निम्ति, त्यो महिमा शरीर महिमापूर्ण स्वतन्त्रतालाई आज प्राप्त गर्ने निम्ति चाहिँ आज हामी अय्या अथाको जीवन आज हामीले के हुन्छौँ, व्यतीत। यो वर्तमान समयको सङ्कष्टले चाहिँ आज हामीलाई त्यो प्रकारको परिस्थितिमा लगिकन हाम्रो जीवनमा बदलाउने आउँछ। अनि आज यस विषयमा हामी अय्या अथा गर्दै परमेश्वरको समक्ष आइकन प्रार्थना निरन्तर हामी गर्दै हाम्रो जीवन हामी के हुन्छौँ, अगाडि हामी बढाइरहेका हुन्छौँ। यो पहिलो कुरा भयो प्रार्थनाको विषय, एउटा अय्या अथाको जीवन है। आज विश्वको सङ्कष्ट, संसारको सङ्कष्ट, यसलाई हामीले झेल्नुपर्छ। साथै आज वर्तमान समयको सङ्कष्टलाई पनि आज हामीले झेलिकन आज परमेश्वरले हाम्रो प्रार्थनाद्वारा एउटा महिमापूर्ण एउटा त्यो भारी महिमा हाम्रो जीवन उत्पन्न गरिकन त्यो आनन्दको दिनको निम्ति प्रभुले के हुन्छ तयार गरे। यसकारण अहिलेको यो समयमा हामीलाई दुःख गर्नुपर्छ, कष्ट हामीलाई गर्नुपर्छ, तर प्रार्थनासहित हामीले गऱ्यौँ भने हामीले सबै सङ्कष्टदेखि प्रभुले के हुन्छ अरे छुटकारा के हुन्छ दिनुहुन्छ। अब दोस्रो जो पनि हामीले विचार हामीले हेरिरहेको छौँ, भजनसङ्ग्रह किताब 32 अध्यायबाट दोस्रो अवस्था, दोस्रो हाम्रो प्रार्थनाको जो पनि विषय छ, यो खडेरी आज के गरेको छ, परेको छ। यो खडेरी परेको कारणले गर्दाखेरि अब यो खडेरीमा पनि आज परमेश्वरले आफ्नो महानतालाई के गर्नुपर्छ, प्रकट गर्नुपर्छ है। यस कारण यो खडेरीको पनि दुईवटा कारण रहेछ। एउटा कारण चाहिँ हामी यहाँनिर यिर्मया किताब 50 अध्यायमा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यिर्मया किताब 50 अध्याय हामी छोटकरीमा अब हामी हेर्छौँ, किन हामीलाई प्रार्थनामा समय व्यतीत गर्नु परेको छ। यिर्मया किताब 50 अध्याय, यिर्मया किताब 50 अध्यायमा यहाँ हामी देख्छौँ, यहाँनिर यिर्मया किताब 50 अध्यायको यहाँ हामी कहाँनिर पाउँछौँ भने 38 पदमा रहेछ है। 50 अध्यायको 38 पदमा यो कुरो लेखेको छ, बाबेलका पानीहरूमाथि खडेरी परेको छ र ती सुकिजानेछन्, किनकि त्यो देश खोपिएको मूर्तिहरूको देश हो र तिनीहरू आफ्ना मूर्तिहरूको निम्ति पागल सर छ। आज यो मूर्तिको कारणले पागल सर भएको खण्डमा आज यो खडेरी के गरेको छ अरे, परेको छ अरे। अनि आज यो बेबिलोनको कुरा यहाँनिर गरिरहेको छ भने अहिलेको यो समयमा प्रभुको छोराछोरीको जीवनमा पनि आज यो खोपिएको छ यो है मूर्तिहरू आज हृदयमा के गरेको छ अरे, खोपिएर राखे। हाम्रो पाप पनि अधर्महरू जो पनि छ आज यो खोपिएको कारणले गर्दाखेरि आज यो मूर्ति सर हाम्रो जीवनमा रहेको कतिवटा कुरा जो छ, आज परमेश्वरले जुन महिमा पाउनुपर्ने, परमेश्वरले जो आदर पाउनुपर्ने त्यो आदर परमेश्वरले पाउनु सक्नुभएको छ। अनि आज यस्ता कुराहरूले जो पनि छ हाम्रो जीवनमा आएका कुराहरूले आज ती कुराले आज त्यो परमेश्वरको आदरलाई, परमेश्वरको महिमालाई आज लिइरहेछ। त्यसलाई मूर्ति भनिन्छ है। मूर्ति भनेको त्यो आज खडा गरेको जुन पनि आज आकृति होइन है, तर आज के छ भित्र हृदयमा आज जो पनि मूर्तिहरू आज खडा भएछ। हाम्रो मनले आज कुन कुरोलाई आज बेसी मन पर्छ, परमेश्वरभन्दा कुन कुरोलाई आज बेसी मन, त्यो चाहिँ हाम्रो निम्ति आज मूर्ति बन्न जान्छ। यो मूर्तिले गर्दाखेरि आज के छ त्यहाँनिर खडेरी परेको अवस्था आज हामी के हुन सक्छौँ, देख्नुहोस्। यो यिर्मयामै यो कुरा हामी पाउँछौँ। यिर्मया 17 अध्यायको 1 पदमा हाम्रो पाप पनि अधर्म जो पनि छ आज परमेश्वरभन्दा बेसी जुन कुरोलाई हामीले मान्यता दिइरहेको छौँ ती कुरोले आज हाम्रो जीवनमा के गर्छ, आज यसकाले त्यो मूर्तिको काम आज गरेको हुन्छ, हाम्रो जीवनमा खडेरी के हुन्छ ल्याइरहेको हुन्छ। अनि दोस्रो खडेरीको कारण यहाँनिर आज हामी के हुन सक्छौँ, यहाँनिर हामी पाउन सक्छौँ आज परमेश्वरको घरको निम्ति हामीले वास्ता राखेनौँ भने आज खडेरी त्यहाँनिर पर्छ। यसमा परमेश्वरको घरमा आज हामीले जुन प्रकारले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ त्यो कुरा हामीले गर्नुपर्छ। हग्गैको किताबमा यो कुरा हामी देख्छौँ। आज यो हाम्रो जीवनमा परमेश्वर घरको सम्बन्धमा आज यो जीवन हामीले ठिक प्रकारले व्यतीत गर्न नसकेको खण्डमा यहाँनिर हामी हग्गैको किताबमा यो कुरा हामी लेखेको हामी पाउन सक्छौँ है। हग्गैको किताब यहाँनिर 1 अध्यायको 11 पदमा लेखेको छ, अनि मैले जमिन र पहाडहरूमाथि, त्यसको अगाडि माथिपट्टि यहाँनिर 9 पदमा लेखेको छ है, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, उजाड भएको मेरो भवनको कारणले, उजाड भएको मेरो भवनको कारणले अनि तिमीहरू चाहिँ हरेक आफ्ना घरतिर कुद्छौ। आफ्नो कुराहरू हामी गरिरहेको हुन्छौँ, परमेश्वरको घरको निम्ति हामी वास्ता राखेको हुँदैनौँ। अब 11 पदमा आइकन प्रभुले भन्छ, मैले जमिन र पहाडहरूमाथि, अन्न नयाँ दाखमध्ये तेल र जमिन उब्जाएको थोकरमाथि, साथै मानिस गाई बस्तु र तिमीहरूको हातको सबै मेहनतमाथि खडेरी बोलाएको छ। जब हामीले परमेश्वरको घरको वास्ता हामी राख्दैनौँ, परमेश्वरको घरको विषयमा आज चिन्ता फिक्र हामी गर्दैनौँ, आज परमेश्वरको वचनले भन्छ है उहाँले के गर्नुहुन्छ अरे, आज त्यहाँनिर है आज के गर्नुहुन्छ त्यहाँनिर खडेरी उहाँले आज बोलाउनु। यो दोस्रो कारण र हाम्रो परमेश्वरभन्दा बेसी अरू कुरालाई हामीले आज श्रेय दिएको खण्डमा, आदर दिएको खण्डमा, अर्थात् मूर्तिहरू आज हाम्रो जीवनमा हामीले राखेको खण्डमा खडेरी त्यहाँनिर आउँछ भने है। अर्को दोस्रो कुरा हामी पाउँछौँ, परमेश्वर घरको वास्ता हामीले नराखिकन आफ्नो आफ्नो कुरामा हामी निरन्तर हामी लागेर आफ्नै सोच विचार हामी लागेको हुन्छ, आफ्नै बढी बढाइको निम्ति हामी सोचिरहेको हुन्छ। यस्ता कुरा हाम्रो जीवनमा छ भने यसले पनि के गर्छ, त्यो खडेरी लिन आउँछ।
त्यस कारण यो हाम्रो जीवनमा आज भइरहेको कुराहरू भएको खण्डमा एउटा दोस्रो प्रार्थनाको विषयमा हामी पाउँछौँ। पहिलो प्रार्थनाको विषयमा आज हामीले यस प्रकारले देख्यौँ कि अय्या आत्थाको जीवनको निम्ति हामीले प्रार्थना गर्नु, सङ्कष्ट जो पनि हाम्रो जीवनमा आएको छ, मिश्रले ल्याएको छ, आज यो वर्तमान समयको अवस्थाले आज ल्याएको छ, यो सङ्कष्टको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, यसको छुटकारा प्रार्थना गर्नुपर्छ भने दोस्रो कुरो यो खडेरी जो पनि यो दुईवटा कारणले गर्दाखेरि आउँछ, यसको निम्ति हामीले के गर्नुपर्छ? प्रार्थना हामीले निरन्तर गर्नुपर्छ ताकि प्रभुको घरको उन्नति वृद्धि होस्। यो समयमा परमेश्वर आफ्नो घरलाई जुन प्रकारले उन्नतिमा उहाँले ल्याउन चाहनुहुन्छ है, यसको उन्नति वृद्धि आज हाम्रो जीवनदेखि लगातार भइरहेको छ। यस कारण आज हामीले प्रार्थनामा हाम्रो समयलाई के गर्नुपर्छ? व्यतीत, किनभने यो खडेरीले आज हाम्रो जीवन कस्तो अवस्था ल्याएको छ। यिर्मया किताबमा हामी देख्छौँ, यिर्मया किताब यहाँनिर हामी यसलाई कानेर हामी देख्छौँ भने है, यिर्मया किताबमा यो कुरो लेखेको छ आज 14 अध्यायमा, यिर्मया किताब 14 अध्यायको यहाँनिर यिर्मया किताब 14 अध्याय 14, यिर्मया च्याप्टर 14 यहाँनिर 4 र 5 पदमा लेखेको छ है, 4 र 5 पद। किनभने जमिन चिरा परेको छ, पानी नभए खण्डमा, सुक्खा भए खण्डमा, खडेरी भए खण्डमा, किनभने पृथ्वीमा वर्षा भएको थिएन, हलीहरू लज्जित भए, तिनीहरू आफ्ना शिरहरू ढाके, यस प्रकारको अवस्था आज आएको छ है। चिरा परे, जमिन चिरा परेको अवस्था आज मण्डलीमा आज यस प्रकार अनेकताहरू, विभाजनहरू आज आएको अवस्थाहरू त्यहाँनिर चिरा परिरहेको छ, मान्छेले देखिरहेको छ। अनि त्यहाँनिर आज के गर्नु खोज्छ है, आज त्यो चिराबाट भइकन स्यालहरू पस्न खोज्छ अरे, आज विभिन्न प्रकारका पशुहरू, जङ्गली पशुहरू आज प्रवेश गर्नु खोज्छ। मण्डलीमा यो प्रकारको अवस्था आज आएको छ। हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है, र प्रभुले के हुन्छ? आफ्नो महिमा उहाँले यो आज खडेरीलाई उहाँले के हुन्छ? हटाउन सक्नुहुन्छ अरे। यहाँनिर हामी यशाया किताब पनि देख्छौँ, यशाया किताब 58 अध्याय, अब तिमीले प्रार्थना गर्नेछौ र म यो खडेरीलाई के गर्छु? हटाइदिनेछु। र आज मण्डलीलाई उहाँले कुन प्रकारको अवस्थामा ल्याउनु चाहिँ यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यहाँनिर 58 अध्यायमा है 9 पदमा, जब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ, 58 भनेपछि 58 को 9 पदमा, तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ, तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुन्छ म यहाँ छु। त्यसको बाद 11 पदमा, अनि परमप्रभुले निरन्तर तिमीलाई डोर्याउनुहुनेछ, खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रो हड्डीहरूलाई हृष्टपुष्ट पार्नुहुनेछ, अनि तिमीले पानी सिँचेको बगैँचा चाहिँ र पानीको मूल चाहिँ हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन। आज यस्तो मण्डली प्रभुले आज के हुन्छ? चाहना हुन्छ, जुन मण्डलीमा सबैजना हृष्टपुष्ट आज भएर रहेका हुन्छन्। खडेरी आज हटेर जान्छ, त्यहाँनिर परमेश्वरले सबैलाई आज डोर्याइरहेको हुन्छन्। आज त्यो पानी सिँचेको बगैँचा जस्तो है, पानीको मूल चाहिँ जसको पानी कहिले पनि सुक्दैन, त्यहाँनिर कहिले पनि अब खडेरी पर्नेवाला छैन। यो प्रार्थना आज हामीले के गर्नुपर्छ? गर्नु। यो दोस्रो प्रार्थनाको विषय भने तेस्रो प्रार्थनाको विषय हामीले वंशको किताब 32 अध्यायमा देख्थ्यौँ, बाढहरूको कुरा, पानीको बाढहरूको कुरा त्यहाँनिर के गर्छ? गरेको हामी देख्न सक्छ। पानीको बाढले पनि दुईवटा कुरालाई के गर्छ? बताउ, एउटा चाहिँ शत्रुबाट आएको जो पनि आज आक्रमण छ, त्यो आक्रमणलाई के गर्दछ? बाढ भनेर भनेको हामी यहाँनिर देख्न सक्छ। यशाया किताब 59 अध्याय, यशाया किताब 59 अध्याय 59मा, अघि हामीले 58बाट पढ्यौँ, 59को यहाँनिर हामी कहाँनिर देख्छौँ भने 19 पदमा रहेछ। 59 19 पदमा यहाँनिर लेखेको छ, जब शत्रु बाढ चाहिँ भित्र आउनेछ। शत्रु आज के गर्छ? आउँछ। अरूको यहाँनिर यो बाढलाई अर्को त्यहाँनिर देखेको छ, दोस्रो शमूएलको किताबमा पनि बताएको छ। दोस्रो शमूएलको किताब 22 अध्यायमा, दोस्रो शमूएलको किताब 22 अध्यायमा अब हामी सक्छौँ। दोस्रो शमूएल किताब 22 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ। 22 अध्यायको यहाँनिर 5 पदमा लेखेको रहेछ, जब मृत्युका छालले मलाई घेरे, भक्तिहीन मानिसहरूको बाढले मलाई भयभीत पारे है। भक्तिहीन मानिसको बाढ, शत्रुहरूको बाढ, यसको लागि हाम्रो जीवनमा के गर्छ? आउँछ। दाउदले आफ्नो जीवनमा यो कुरोको अनुभव आज उसले गरेको थियो। कसरी आज यी भक्तिहीन मानिसहरूले है उसको जीवनमा ल्याएको जो पनि बाढ छ, जसले गर्दा ऊ आज असहाय भएको छ है। आज ऊ असहाय भएको अवस्थामा त्यहाँदेखि हामी के हुन सक्छौँ? यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर वंशको किताब 69 अध्यायमा 69मा, साम 69मा यो कुरो लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ। 1 पदमा, हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। म गहिरो दलदलमा डुब्दैछु, उहाँ जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू म माथि उर्लन्दछन्। 3 पदमा, पुकार्दा पुकार्दा म थाकिसकेँ, मेरो घाँटी सुकेको छ। मेरो परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखाहरू धमिला भइसकेका छन्। यस प्रकारले आज हामी यो बाढ आएको हाम्रो जीवनमा के हुन सक्छौँ? देख्न सक्छौँ। यसकारण हामी लगातार प्रार्थना गरौँ। यहाँनिर भन्दैछ, पुकार्दा पुकार्दा म थाकिसकेँ, हामी थाकिसकेका छौँ। यो प्रकारको अवस्था हाम्रो शत्रुहरूले आज हामी भक्तिहीन मान्छेहरूको आज आक्रमण त्यहाँनिर बढिरहेको कुराहरू, आज हामीलाई घृणा गर्नेहरू, यहाँनिर 4 पद, बिना कारण नै मलाई घृणा गर्नेहरू, हाम्रो केही
तर पनि हामीलाई मान्छेले घृणा यो प्रकारको बाढले आज हामीले के गर्छ घेरिएको अवस्थामा हामीले परमेश्वरलाई के गर्नुपर्छ पुकार हामीले गर्नुपर्छ भने यो बाढले दोस्रो बाढले चाहिँ अब परमेश्वरको प्रभु यीशु मसीहको आगमनलाई आज के गर्छ देखाउँछ। नोहको समयमा आज मान्छे जाति अब हाम्रोमा समय नभएकोमा हामी त्यति पढ्दैन, तर यो उत्पत्ति किताब 7 अध्यायमा त्यो बाढ आएको कुरा के हुनसक्छ हामी लेखी पाउन सक्छौँ। 6 अध्यायमा मान्छे जातिको संसारको जो पनि अवस्था छ त्यो अवस्थालाई त्यहाँनिर के रहेछ बताए। यो कारणले गर्दाखेरि त्यहाँनिर बाढ आयो है, जसले गर्दा आज नोहको समयको सबै मानिसहरू नाश भएर गए। अब यसलाई अन्तिम समयमा आज यो कुरालाई फेरिले त्यही प्रकारको समय आउँछ, बाढ फेरि पनि आउँछ है, जुन बाढले आज हामीलाई नाश गर्नेवाला। यदि त्यो पानीको बाढ नआउला है, तर आज नोहको समयमा जस्तो अवस्था त्यहाँनिर आउँछ भनिकन आज प्रभुले हामीलाई के हुनुभएछ यहाँनिर भन्नुभएको कुरा हामी यहाँनिर मत्ती किताब 24 अध्यायमा हामी के हुन सक्छौँ देख्न सक्छौँ। अन्तिम दिनको चिन्हहरूको बारेमा यहाँनिर यो कुरा लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। 24 अध्यायमा यहाँनिर लेखेको छ है। 24 अध्यायको यहाँनिर यो जो पनि कुरा यहाँनिर लेखेको हामी देख्न सक्छौँ। नोहको समयको कुरा यहाँनिर हामी के हुन सक्छौँ देख्न सक्छौँ। 38 पदमा रहेछ है, 38 पद 39 पद। किनकि जसरी जल प्रलय हुनु अघिभन्दा अघिका दिनमा नोह जहाजमा पसेका दिनसम्म खाइरहेका पिरहेका थिए, विवाह गरिदिए आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यही प्रकारको अवस्था अब के हुन्छ अरे मानिसको पुत्रको आगमनमा पनि हुनेछ। यसले हामीलाई आज यो बाढले आज हामीलाई प्रभुको आगमनको निम्ति आज हामीलाई एउटा चेतावनी आज दिएर आउँछ। यो बाढको समय आउँछ, आइरहेको छ है। प्रभुको आगमनको दिनका चिन्हहरू आज के भइछन् पुरा भइरहेका छन्। अहिलेको महामारी पनि एउटा चिन्ह हो है, जुन चिन्हद्वारा अब हामीलाई परमेश्वरले आफ्नो आगमती उहाँले के हुनुहुन्छ तयार उहाँले गराउनु एउटा प्रार्थनाको विषय आज हामी के गर्छ हुन्छ। यसमा आज यसको निम्ति हामी लगातार के हुनुपर्छ प्रार्थना। किनभने यो बाढले चाहिँ आज हाम्रो प्रेम जो पनि परमेश्वरप्रति छ यो प्रेमलाई डुबाउन खोज्छ अरे। यसलाई हामी श्रेष्ठ गीतको किताबमा हामी है यहाँनिर हामी 8 अध्यायको 7 पदमा पाउँछौँ। बाढले आज प्रेमलाई डुबाउन खोज्छ तर यो डुबाउन सक्दैन। आज धेरैको प्रेम आज सेलाएर जान्छ अन्तिम दिनमा। परमेश्वरको वचन यस प्रकारले भन्छ मत्ती किताब 24 अध्यायको 12 पदमा। अनि दोस्रो कुरो आज यसले हाम्रो घरलाई के गर्नु खोज्छ भत्काउनु। यो बाढ आएर मत्ती किताब 7 अध्यायको 24, 25, 26 पदमा त्यहाँनिर 24, 25तिर है त्यहाँनिर यो कुरा हामी 25 देखि 27 पदसम्म कुरा हामी पाउँछौँ। बाढ आयो रे र घरलाई के गरे रे हिर्कायो रे। आज हाम्रो घरलाई हिर्काउनु खोज्छ, हाम्रो परिवारलाई हिर्काउनु खोज्छ, मण्डलीलाई आज हिर्काउनु खोज्छ। यो बाढले आज यस प्रकारको प्रभाव पारिरहेको छ, असर पारिरहेको छ। आज मण्डलीमा कुन प्रकारको अवस्था आज आएको छ, हिर्काइरहेको छ, भत्काउन खोजिरहेछ। हाम्रो व्यक्तिगत जीवन हाम्रो पारिवारिक जीवनमा आज यस प्रकारको बाढहरू आएर आज हामीलाई भत्काउन खोज्छ। तर आज प्रभुले आज हामीलाई प्रार्थनाको विषय यो हामीलाई दिनुभएको छ। आज आइया आथाको जीवनको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। आज यस प्रकारले यो खडेरीको जीवनको निम्ति आज हामीले प्रार्थना गर्नुपर्छ। बाढ जो हाम्रो जीवनमा आज उर्लिरहेको छ यसले हामीलाई घेरिरहेको छ, नाश गर्न खोजिरहेको छ। यसको निम्ति हामीले के गर्नुपर्छ यो प्रार्थनाको विषय भने अब प्रार्थनाको उत्तरमा परमेश्वरको जो पनि प्रबन्ध जो परमेश्वरले आज हाम्रो जीवनको निम्ति गर्न चाहनुहुन्छ 3वटा विचारहरू लिकन म तपाईँलाई है यो वचनलाई म शेष गर्न चाहन्छु। हामी वचनसँग किताब 32 अध्यायमा यो कुरा हामीले पायौँ। यहाँनिर 3वटा कुराहरू आज लेखेको छ। परमेश्वरको जो पनि प्रबन्ध हाम्रो प्रार्थनाको उत्तरमा आज के हुन्छ नि यहाँनिर लेखेको छ है 7 पदमा 32 अध्यायको 7 पदमा तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। अब परमेश्वर हामी लुक्ने ठाउँ भन्नुहुन्छ। यो प्रकारको जब पनि बाढ आउँछ, यो प्रकारको खडेरी जब आउँछ, आज विभिन्न प्रकारको परिस्थिति अहियाहताको जीवन हुन्छ, हामी प्रभुमा के हुन सक्छौँ शरण आज हामी लिन सक्छौँ। हामी लुक्ने ठाउँ के हुनुहुन्छ भन्नुहुन्छ। 5वटा परमेश्वर कुराहरू चाहिँ म तपाईँलाई त्यो कुरा र आज पद मात्र बताइदिन्छु है। आज उहाँ हामी कसरी लुक्ने ठाउँ उहाँ के हुनुहुन्छ भन्नुहुन्छ। सबभन्दा पहिलो जो पनि छ परमेश्वरको घर चाहिँ आज हामी लुक्ने ठाउँ के गर्छ अरे भन्छ। यसलाई हामी वचनसँग किताब 27 अध्यायको 5 पदमा लेखेको हामी के हुन सक्छौँ पाउन सक्छौँ। दोस्रो कुरो आज परमेश्वरको जुन वचन छ यो वचन आज हामी के गर्छ लुक्ने ठाउँ आज के गर्छ बनिन्छ। यसलाई हामी वचनसँग किताब 119 अध्यायको 114 पदमा 119, 114मा आज हामी के हुन सक्छौँ पाउन सक्छौँ परमेश्वरको वचन आज हामी लुक्ने ठाउँ। अनि तेस्रो कुरा हामी पाउँछौँ परमेश्वरको जनहरू लुक्ने ठाउँ भन्छ। यसकारण आज यो समयमा आज हामी परमेश्वरको जनहरू जो पनि हामी छौँ आज हामी धेरैको निम्ति लुक्ने ठाउँ आज आश्रयको स्थान आज हामी के हुनुपर्छ बन्नुपर्छ। यो हामी यशाया किताब 32 अध्यायको 2 पदमा आज हामी के हुन सक्छौँ पाउँछ। हामी लुक्ने ठाउँ आज धेरैको निम्ति के हुनुपर्छ बन्नु परेको छ। अनि चौथो कुरा हामी पाउँछौँ आज लाइट अफ गड परमेश्वरको जो पनि ज्योति छ यो ज्योति पनि आज प्रभुको डुगुको निम्ति लुक्ने ठाउँ आज के गर्छ अरे बन्छ अरे। यसलाई हामी हबक्कु किताब 3 अध्यायको 4 र 5 पदमा हामी के हुन सक्छौँ पाउन सक्छौँ। अनि 5औं कुरो जो पनि छ परमेश्वरको उपस्थिति। यो चाहिँ सबभन्दा आज लुक्ने ठाउँ परमेश्वरको उपस्थिति। सधैँ नै आज हामी परमेश्वरको उपस्थितिमा हामी रहन सक्यो भने
प्रभुको नामको घेराभित्र, प्रभुको घर लहुको घेराभित्र हामी सधैँ नै रह्यौँ भने आज यो महामारीबाट पनि हामी सधैँ नै के हुन सक्छौँ, बाँचिरहन सक्छौँ है। वचनको किताब 31 अध्यायको 20 पदमा यो कुरो के छ लेख्छ। यसमा आज धर्मीजन के गर्छन् अरे, आज परमेश्वरको नाम भएको जग्गामा आज उनीहरू कुदेर जान्छन् अरे, अनि उनीहरू के गर्छन् अरे, सुरक्षित रहन्छ। यसलाई हामी हितोपदेश किताब प्रोवर्ब 18 अध्यायको 10 पदमा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अनि आज दाउदले भन्छ भजन सङ्ग्रह 143 अध्यायको 9 पदमा, म आज परमप्रभुतिर के गर्छु, कुदेर जान्छु, म सुरक्षित के गर्छु, रहन्छु। यस कारण परमेश्वरको उपस्थितिले आज हामीलाई के गर्छ, त्यो सुरक्षित हाम्रो निम्ति लुक्ने ठाउँ आज के गर्छ बनेको हामी देख्न सक्छौँ। भने दोस्रो जो पनि कुरा हामी पाउँछौँ 32 अध्यायको आज यहाँनिर 7 पदमा लेखेको छ, तपाईँले मलाई दुःखबाट जोगाउनुहुन्छ। आज परमेश्वर हामीले सुरक्षाका कारण उहाँ बन्नुहुन्छ। यसरी हामी उहाँ थाहा हामीले के गर्नुपर्छ, जानुपर्छ, प्रार्थना हामीले गर्नुपर्छ है। अनि आज हाम्रो परमेश्वरलाई आज हामीले चिन्नुपर्छ। अनि यो परमेश्वरले हामीले के गर्नुहुन्छ, यो कुरा हामी भजन सङ्ग्रह किताब 121 अध्यायमा आज हामी के गर्न सक्छौँ, तीनवटा कुराहरू हामी पाउँछौँ। हामी कसरी यो सुरक्षा जोगाउने कुरा जो पनि छ, परमेश्वरले हामीले जोगाउनुहुन्छ, त्यो कुरा हामी भजन सङ्ग्रह 121 अध्यायमा हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउनु। म फरर पढिदिन्छु, 1 मिनट मात्रै लाग्ला। पहाडतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ, मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। आज यहाँनिर यो प्रार्थना आज गरिरहने, हाम्रो प्रार्थना गर्ने जग्गा यहाँनिर हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भने अब परमेश्वर हाम्रो कस्तो हुनुहुन्छ, 3 पदमा, उहाँले तिम्रो पाउँ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। हेर इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, ननिदाउनु हुनेछ। आज हाम्रो प्रभु यस प्रकारले है, त्यहाँदेखि 5 पदमा, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छारी हुनुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले आज हामीलाई जोगाउनुहुन्छ। उहाँ कहिले पनि सुत्नुहुन्न, जन्म हेरिरहनुहुन्छ सबै प्रकारको परिस्थितिलाई है। त्यसको बादमा हाम्रो निम्ति उहाँ रक्षक बन्नुहुन्छ, हाम्रो निम्ति छाया बन्नुहुन्छ, हाम्रो शीतलता उहाँले के हुन्छ, दिनुहुन्छ। त्यसको बादमा आज कुन कुन कुरोदेखि प्रभुले हामीलाई जोगाउनुहुन्छ, यहाँनिर 6 पददेखि 8 पदसम्म कुरामा लेखेको छ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। 7 पदमा, परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। 8 पदमा, परमप्रभुले तिम्रो आवत जावत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुन्छ। यो दोस्रो कुरा परमेश्वरले आज हामीलाई के हुन्छ, जोगाउनुहोस् हाम्रो प्रार्थनाको उत्तरमा। भने तेस्रो कुरो जो पनि हामी भजन सङ्ग्रह किताब 32 अध्यायमा आज हामी पाउँछौँ यहाँनिर है, यस प्रकारले लेख्छ 7 पदमा, तपाईँले मलाई छुटकाराको गीतहरूले के हुन्छ, घेर्नुहुन्छ। प्रभुले आफ्नो गीतले हामीलाई वरिपरिबाट के हुन्छ अरे, घेर्नुहुन्छ। यो गीत कति यो महत्त्वपूर्ण हामी पाउँछौँ, किनभने यो गीत जो पनि छ यो सियोनको गीत हो। यो गीत जो पनि छ आज यस प्रकारले परमप्रभुको गीत हो। यसलाई हामी भजन सङ्ग्रह किताब 137 अध्यायमा 3 र 4 पदमा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यो गीत जो पनि छ यसलाई हामी थुमाको गीत भनिकन भन्न सक्छौँ। यसलाई हामी यहाँ प्रकाश किताब 15 अध्यायको 4 पदमा आज हामी देख्छौँ। यो गीतले आज हामीलाई सम्हाल्छ, यो गीतले हामीलाई एकाअर्कालाई उत्साह प्रेरणा दिन सहायता गर्छ। कलसी किताब 3 अध्यायको 16 पदमा हामी पाउँछौँ भने इफिसी किताब 5 अध्यायको 19 पदमा हामी आफूलाई पनि सम्हाल्न सक्छौँ है। त्यो गीत हामी गाइरहेको हुन्छौँ है। अनि आज यस प्रकारले आज के छ है, आज यो गीतले हामी एकाअर्कालाई पनि हामी बताउन सक्छ अरे, सिकाउन सक्छ अरे। यसको यो गीतले आज हामीले के गर्छ, यो गीतको है यो छुटकाराको गीत हो। यसले हामीलाई सबै प्रकारको अवस्थादेखि छुटकारा दिइकन आज हामीलाई घेरिरहेको हुन्छ। हाम्रो प्रार्थनाको उत्तरमा परमेश्वरले यो महान कार्य, उहाँ हाम्रो निम्ति लुक्ने स्थान बन्नुहुन्छ, उहाँ आज हाम्रो निम्ति जोगाउने आज हाम्रो परमप्रभु परमेश्वर उहाँ बन्नुहुन्छ। अनि हामीलाई छुटकाराको गीतले उहाँले घेरिकन उहाँले हामीलाई सम्हाल्नुहुन्छ। र अहिलेको यो परिस्थितिमा उहाँले आज हामीलाई डोराइकन अगाडि बढाउँदै आज हामीलाई उहाँले के हुन्छ अगाडि। यस कारण उहाँले आज भक्तजनलाई अनि भक्तजनहरू 5 प्रकारको कुराहरू हामीले हेऱ्यौँ। यस्ता भक्तजन बनिकन धर्मीजन बनिकन आज हामी प्रार्थनामा निरन्तर लागिरहौँ र प्रभुले यो प्रार्थनाको समय जो पनि हामी व्यतीत गर्नेवाला छौँ यसमा प्रभुले हामीलाई आशिष दिए। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।